त्यहाँ कुकुर बिरालोको फाइट सुरु भइसकेको छ। अगाडि अगाडि बिरालो जाँदैछ सेतो कलरमा, पछाडि पछाडि आउँछ कालो कलर। कुन कलर हो यो मासु? हाम्रो भेनाले कति सहेर राखेको यार। म त उहिले डिभोर्स, म पत्थर, तिमी र म पत्थर। यो खुल्ला शान्त वातावरणमा, तिम्रै मायाको आवरणमा म यही कतै हराए होला यिनीहरूमा। आऊ न तिमी मलाई भेट्न यही खोला किनारामा। साथीहरू है, डेली ब्लग गर्ने क्रममा चाहिँ अहिले म हाइकिङ हिँडिरहेको छु, ट्रेकिङ। खुट्टा छुट्टा पनि भाँची गयो, खल्चाङ खल्चाङ गर्दै हिँडिरहेको छु। सो साथीहरू मेरो ओए लट्ठी खोइ। सो साथीहरू, म चाहिँ डेली ब्लग गर्ने गर्छु होइन, अनि अहिले चाहिँ म 7 दिने ट्रेकिङ, हाम्रो ट्रेकिङमा हिँडिरहेको छु। मेरो हिजो अस्तिको भिडियो हेर्नुभएको छैन भने हेर्नु होला साथीहरू। लच्छप रमाइलो ठाउँमा हिँडिरहेको छु म आफ्नो जन्मभूमिमा साथीहरू। अनि आजको भिडियोमा चाहिँ, हिजो र आजको भिडियोमा चाहिँ म मेरो भाइ, मेरो बहिनी, हामी 3 जना भएर हाम्रो गन्तव्यमा हामी हिँडिरहेको छौँ साथीहरू। सो किप सपोर्टिङ गाइस, किप लभिङ। प्लिज सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु ल साथीहरू। अनि सास बढ्यो, तल फर्किने सास लिनुपर्छ। वाओ, कस्तो बबाल देखेको यार। सो साथ, सो गाइस, यो चाहिँ हाम्रो बाबाको मावला, हाम्रो बुढो मावला, अनि चाहिँ हामी अहिले जाँदैछौँ। सो लेट्स गो। दिदी हामी गयौँ है, भाइ गयौँ है। हुन्छ। सो गाइस, अनि बाउको मावला आएर भक्कु मेस पनि खाएर आयो, रातो भालेको सुप खाएर, खुट्टा डोरो बनाएर होइन, अनि सो मेजबान डरो खायो। अनि अब हाम्रो बाबाहरूलाई पनि यसरी भिडियो हेर्दा चाहिँ खुसी लाग्छ होला। जस हामी मावला धेरै भयो नगएको, आफू जान नपाए पनि मेरो छोरीहरू गएर यसरी देखायो भनेर खुसी हुनुहुन्छ होला। सो भन्दै हाम्रो डेस्टिनेसन चाहिँ माथि देखाउँछु। यस्तो ठाउँमा आएर होइन, यस्तो गाडी चढेर हिँड्नु के मजा हो साथीहरू। हेर्नु त, दुईवटा ऊ बाटो यहाँ हेर्नु, यतापट्टि यसरी गफ गर्दै हिँड्नु, उतापट्टि धुलो खाँदै हिँड्नु, कुन मजा होइन। यो मजा, यस्तो मजा लाग्छ है। सो साथी ल ल ल, मरिँदैन अरे, म निक्लेँ, माथि छ अलिक, माथि छ। सिडीहरू चाहिँ सबै नापेर 6 इन्चको छ अरे होइन, किनभनेदेखि हामी गल्दाखेरि एकदमै थाकेको बेला हाम्रो खुट्टा यसरी उचाल्ने भनेको 6 इन्च मात्रै उचाल्छौँ अरे, अनि त्यही कन्सेप्टमा चाहिँ बनाएको। अनि मलाई पनि ठिक्क भएको छ, मेरो खुट्टा खल्चाङ भएको नि त, म हिँड्न सकिरहेको छु। हो रमाइलो भएको छ, सरी। आज चाहिँ हाम्रो फाइनल डेस्टिनेसन, अनि वी कम ब्याक त्यही गएर चाहिँ होइन, अहिले चाहिँ खासमा तुवालो लागिरहेको छ एकदमै। खुब हामी माथि पुग्दासम्म चाहिँ यो तुवालो हटेर सबै हिमाल देखिन्छ भन्ने लागिरहेको छ। अनि हामी माथि डाँडामा गएपछि चाहिँ हाम्रो हिमालहरू चाहिँ यस्तो तल देखिन्छ क्या,
सो कसरी हिमाल तल देखिन्छ भन्नुहुन्छ होला, म देखाउँछु है हजुरहरूलाई। सो कम सो आज चाहिँ हाम्रो हिँडाइको रफ्तार अलिक कम भएको छ किनभने मेरो खुट्टाले भइरहेछ होइन, अनि अलिक गाह्रो भइरहेछ है, तर पनि गाह्रो चाहिँ भइरहेछ, ब्यान्डेज बाँधेर हिँडिरहेको छु है। अनि यस्तरी अनि तर पनि जसरी अनि पुग्नु पर्छ मलाई गन्तव्यमा पुग्छु भनेर हिँडेको छु एकदम ल। यहाँ र यहाँ र यस्तो लो यस्तो चाहिँ न के हो के हो के हेर न भाइले पनि हामीलाई यो दिदी बहिनीसँग हिँड्नु जस्तो घाँडो चाहिँ के होइन रहेछ, कति सताउने भन्छ। सो तर मलाई चाहिँ रमाइलो लागिरहेछ यसरी फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स विथ सिब्लिङ्स ए छुट्टै मजा आउँछ कि, हरेक रिलेसनको हरेक मिठास हुन्छ। दिदी भाइ हुन्छ नि लाइक ओ माई गॉड वाओ बाटो वाओ, तिनीहरूले चाहिँ उहाँ माथि गएर पर्खिन्छ मलाई त्यसरी छिटाउनु हो दिदी भन्छ, सक्दैन नि त म हिँड्नु, त्यही पनि मैले मिहिनेत गरिरहेको छु हिँड्नको लागि। साथीहरू माथि ट्याम्के अनि ट्याम्केको चाहिँ यहाँ बेस क्याम्प रहेछ है, कस्तो राम्रो घर। हामी चाहिँ तल चखेवादेखि 8:30 हिँडेको थियौँ अनि अहिले हामी बेस क्याम्प चाहिँ 9:47 आइपुगेछौँ। अब थाक्यौँ होइन, आज हामी यहीँ बस्ने यहीँ सुत्ने भन्यो पनि यहाँ चाहिँ फ्री हुँदो रहेछ, ढोका खुल्लै बस्न पाइँदो रहेछ यहाँनिर चाहिँ। सो गाइस यो चाहिँ हाम्रो बेस क्याम्प टाम्के बेस क्याम्पदेखि अलिकति मासिर जाँदाखेरिको बाटो हो। मलाई चाहिँ यो बाटो एकदमै मन पर्यो, यस्तो मन पर्यो है। सो अनि अलिअलि गाह्रो चाहिँ भएको छ अलि, हामी अब चाहिँ यहाँदेखि हामी चाहिँ अलिकति फेरि गर फेरि नुहाइन वान वान नुहाइन फेरि माई गड किल्लर आयो किल्लर वा मारो मारो त्योहरू। मैले चाहिँ यो 7-8 क्लासमा पढ्दा पढेको थियो चाँपको बिरुवाको बारेमा होइन, हिमाली भेगमा पाउने यो चाँप। नुहाइन प्लिज मलाई टिप देऊ न प्लिज के नुहाइन मैले देखेको थिएँ फिलिङ ब्लास्टिङ फिलिङ ब्लास्टिङ माय आइज ब्लास्टिङ फिलिङ ब्लास्टिङ विथ नुहाइन तुलुङ राई एन्ड सुनिता तुलुङ राई श्रेष्ठ एन्ड इसा भने। सो म तल खोला गएर भए पनि छुएर छुएँ, यस्तो मिठो सेन्ट आउँछ साथीहरू, यस्तो आमामामा कसम। त्यही भएर क्या मलाई पहाड खोला नाला मनपर्ने रिजनै यही हो के। सो साथीहरू है हामी चाहिँ अन द वे छौँ, हामी यसरी सिब्लिङ्सहरूको ट्रेकिङ चाहिँ फर्स्ट टाइम हाम्रो मिले यसरी मिलेकै थिएन क्या, भाइ पनि आफ्नै काममा बिजी म पनि है। सो बहिनी पनि सो हामीलाई चाहिँ आज समयले साथ दिएर यसरी हामी तिनजना सो सानो बच्चा बच्चाको कुराहरू होइन गर्दै हिँडिरहेको छौँ। फेरि हामी त त्यो लेभलको है भाइ र म चाहिँ एकदम समकालीन हुन्छ नि आमामा, यस्तो यस्तो ठाउँमा होइन यो यो उसको रुखको फेदामा होइन लङ गरेर ढुङ्गाले पुसेर ढुङ्गाले लङ टोइलेट गरेर होइन ढुङ्गाले पुसेर सिया फाल्ने अनि त्यही अनुहारहरू होइन, अनि विदाउट फोन बिनाको जिन्दगीहरू होइन, त्यो
त्यतिखेर फोनहरू हुँदैन थियो, अहिलेको बच्चाहरू चाहिँ फोन फोन भनेर खुबै फोनमा हुन्छ नि त। हामी त आमामा हो, खेल्ने के खेल्थ्यौँ भाइ भन न फेरि, कटकट दोरे, कटकट दोरे, बलढुङ्गा, डन्डी बियो, डन्डी बियो, फेरि हो डन्डी बियोले हानेर यस्तोमा खत है उसको, हाम्रो ल सब मेमोरी छ यस्तो, त्यस्तै कुराहरू हामी सेयर गर्दै जाँदैछौँ। पौडी लुतो लुतो परेर ओइ जुम्रा परेर तँ नै परिवर्तन भएसँगै टेक्नोलोजीले कहाँदेखि कहाँ ल्याइपुऱ्यायो होइन। हामी आफूले आफूलाई एकदम भाग्यमाने ठान्छौँ होइन, किनभनेदेखि हामी त्यो लेभलदेखि मतलब हुन्छ नि त्यो कुराहरू पनि फिल गरेर आयौँ, अनि अहिलेको यो कुराहरू सबभन्दा यसरी गफ गर्दै हिँड्दैछ भने मायालाई कस्तो फिल भइरहेछ दिदीहरूसँग हिँड्दाखेरि, सो मलाई चाहिँ यसो भाइहरूसँग दाईहरूसँग हिँड्न चाहिँ एकदम यही कुरा मजा लाग्छ कि एकदम। अहिले चाहिँ हामी 3010 को एलिभेसनमा जाँदैछौँ, हाम्रो टार्गेट त्यति हो, त्यसपछि हामी डाउन हिल फेरि झर्छौँ 1500 को एलिभेसनसम्म आज। अनि एकदम यो उकालो चाहिँ उकालै छ, तर उकालो हिँड्ने जस्तो चाहिँ लाग्दैन, बाटो हिँड्ने जस्तो लाग्छ। यतिको रुन्जी चाहिँ हुनु पर्यो जिन्दगीमा, म भए त हाम्रो भेनाले कति सहेर राखेको यार, म त उहिले डिभोर्स डिभोर्स यस्तो लागेर त दङ्गाउनु त एउटै त हो, खोइ खोइ भर्खर 17-18 वर्षको बच्चाहरूलाई हो गोजीमा नागरिकता बोकेर हिँड्छु, 18 के बोल्यो भनेपछि त भर्खर भएर नाबालिक नागरिकता हुन्छ त। सो हेलो एभ्रिवान, म पनि फेरि आइसकेको छु। सो हेलो, म पनि फेरि आइसकेको छु। ल हेर्छ, कुकुर बिरालोको फाइल सुरु भइसकेको छ, अगाडि बिरालो जाँदैछ सेतो कलरमा, पछाडि आउँछ कालो कलर, के अरे कुन कलर हो यो मास्क, कुकुर यता यता बिरालो लुसुक्क परेर जाँदैछ पुच्छर लुकाएर डराएर। म चाहिँ दुईजनाको एम्पियर बित्छको, म के एम्पियर भन्नु, घन्टी नि दुईजना आउँछ भङ्गै बजाइ पठाउँछ, लडाइँ पऱ्यो कि बिचमा म पर्छु अनि बङ्की बङ्क दिन्छ साथीहरू, हेट गर्छ साथीहरू, पानी छ कति छ तपाईँको भन्नु नि त, माथि डाँडामा माथि पाउँदैन, तल अलि तल झरेपछि पाउँछ, माथिको लागि त पुग्छ, कान्छी यताहरू त हाई गर्दै हाई गर्दैन हाई गर्दै, मतलब राखिदिएको के हो, मलाई छक्क पऱ्यो हो।
पिस्ट गर्दै असारेको रुख छ, असारेको रुख हो है। सो साथीहरू, हामी चाहिँ उकालोमा हिँड्यौँ, थाक्यौँ, अनि त्यस पछाडि हामी डाइट खुवाउँदैछौँ। एकदमै राम्रो प्लेस, बिग साउट अफ टु नयन थुलुङ, उहाँले हामीलाई यहाँसम्म ल्याइसक्नु भएको छ। से हाई नयन। तरिका हो से हाई। यस्ता यस्ता नमुनाहरू छन् साथीहरू हाम्रो खानदानमा, मेरो दाजुभाइहरू। सो यतिको दिदी यतिको भएपछि भाइहरू पनि यतिको चाहिँ हुनैपर्छ। सो है त भालुले मार्छ होला, अहिले आएछ सिकार भनेर कानेर सिग्नल साला सिग्नल दिँदैछ पक भन्दै आउँछ। कस्तो अरे यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। जिन्दगीको पाटो यो मुदुम ट्रेलमा चाहिँ एउटा लाइफको पाटो, जिन्दगी कसरी चल्छ भन्ने कुरा पनि सिकाउँदो रहेछ क्या। जस्तै शीतल आनन्द पनि दिन्छ होइन, मजा आउँछ। घरिघरि नाकै ठोक्किने उकालोले जिन्दगीको दुःख पनि याद दिलाउँछ। सो लाइफको लेसन सिकिँदो रहेछ यो बाटोहरू हिँड्दाखेरि। सो साथीहरू, मेरो भाइसँग रुख चढ्दैछ, तल भिर छ, किनभने उसको मेरो बुहारीलाई फकाउनुको लागि लाइन भन्ने अरे, बब्बा लाइन भनिदिने अरे। ओके ओके, म पत्थर, तिमी र म पत्थर, म घमण्डले भरिएको छु तिमी मसँग भएकोले। तिमी मलाई फुटाउ चैट्याउ टुक्रा पार, तर म तिमीसँगै हुनेछु। धुलोको कण कणमा मिसिएर हावाको सहारा लिई तिमीलाई नै स्पर्श गर्नेछु। उडाट उडाट मेरो जीवन सिसिरको चामा जस्तो, सीताजीको वियोगमा तडपिएको राम जस्तो, खोलासरी बगी गयो बगर जस्तै हुँदैछु म, खोलासरी बगी गयो बगर जस्तै हुँदैछु म, आफ्नी मुना पराई हुँदा मदन जस्तै रुँदैछु म, मदन जस्तै रुँदैछु म। यस्तो सुन्दर प्रकृतिमा आएपछि तपाईँहरूलाई सुन्दर सुन्दर वर्ड्सहरू पनि आफै खुल्ने गर्छ साथीहरू। ओइ ओइ, ढुङ्गा हानौ न ढुङ्गा। ढुङ्गा हान न, हान न, हान न, पास पास। भग्दैछ अरे। साथीहरू पैसा कमाउनुहोस् साथीहरू, दुनियाँ स्वार्थी छ। तपाईँलाई मन परेको सामान होस् या मान्छे, केही पनि सित्तैमा पाइँदैन। सो आज मरे भोलि दुई दिन मरिलानु के छ र साथीहरू, हामीले लाने भनेकै हाम्रो सम्झना मात्रै हो। सो पैसा कमाउनुहोस्, घुम्न आउनुहोस्, मेमोरी बनाउनुहोस् लाइफको। लाइफ इज मेमोरी। सो गाइस, हामी चाहिँ टाइमकेको एकदमै नजिक आइसक्यौँ। सो टाइमके नजिकैको हाम्रो बाटो दृश्य देख्न सक्नुहुन्छ। ठुक्क फुल टिप्न बसेको कालो भमरा, ठुक्क के हो यो कालो भमरा, कालो भमरा बेजत्ती, प्राइभेसी भन्ने चीज नि हुन्छ कालो भमरा, उहाँहरूको एउटा कालो भमरा छ। ओ माई गडनेस, wow, finally welcome to our tamke. So hami tamke ma chhu aile chai, ani hamro finally destination complete. Lathi tekera hos ya je gara hos, khutta bhanchera hos, rai ko chori ho daro chhu haina, ma sudhan ko baat ki rati ko yahi ho jat. Sai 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 sai, so हामी त्यहाँ देख्न सक्नुहुन्छ।
सकेदेखि हामी आयौँ. हामी अहिले ट्याम्केमा छौँ. ट्याम्केको उचाइ चाहिँ हाम्रो 3010 छ. अनि सो यो चाहिँ मर्मत गर्ने बेला भएछ. हामीले अडाउनु मिल्ने भएदेखि त यो अडाइदिन्थ्यौँ, बट हावाको एकदमै तीव्र गति भएको कारणले यसलाई झारेछ. अनि सो मेरो भाइले चाहिँ यसलाई टेवा दिइरहेछ. भाइ कम थम्मा यता थम्मा यता आउँदा पनि हुन्छ, बोकेरै आउँदा पनि हुन्छ. सो गाइज, अनि हाम्रो ट्याम्के तपाईँहरूलाई, ट्याम्केको एकदमै हाम्रो मन्दिर छ, एउटा फेमस मन्दिर है. दिस इज ट्याम्केको मन्दिर हो. त्यो चाहिँ यहाँ भगवान्, भगवान्ले एउटा आस्था छ हाम्रो नेपालको होइन, यहाँ भगवान्को बास छ भन्ने छ होइन. सो एकदम डेन्जर पनि छ, अलिकति डेन्जर ठाउँ छ होइन, एकदम उच्च. सो हामी यो यति उचाइमा छौँ होइन, अनि यहाँ हिमालहरू चाहिँ ओ पारी पारी पुरै सेतै हिमाल देख्छु. सो बट अहिले हिमाल देख्न सकिनँ हामीले. त्यो साथीहरू यहाँ चाहिँ हाम्रो ट्याम्केको गड ब्लास मी भगवान्, सबैजनाको कृपा गरिदिनुहोस् मेरो युट्युब फ्यामिलीहरूलाई पनि सबैजना. सो हजुरहरू यहाँसम्म यो पवित्र ठाउँमा आउन नसके पनि मैले हजुरहरू सामने दर्शन गराएँ है. हजुरहरू पनि दर्शन गर्नुहोस् हाम्रो ट्याम्के. ट्याम्पो मलाई अझै पनि याद छ हौ, माथि हो त्यहाँनिर पर्यावरण आउँछ नि भाइ. अनि त्यही अहिले चाहिँ हामी यो भिरमा ठ्याक्कै 12:00:00 जाउँ. नोएन वे साथी, यस्तो डरलाग्दो ठाउँ छ. सो गाइज, यहाँ चाहिँ प्लिज के भाइ कस्तो नोएन नकरा नि, त मरि जस्तो गर्छ. यहाँको विशेषता चाहिँ के छ भने, बिहान खुलेको बेला यहाँबाट 8000 माथिको हिमालहरू प्रायः सबै देखिन्छ यति. तर आज हामीले देखिरहेको छैन, उहाँलो एकदम लागिरहेछ ज्यादै. सो कम एन्ड इन्जोय. सो यहाँ चाहिँ यस्तो पनि भन्छ, यहाँ पकड त म भन्छु. सो अनि यहाँ चाहिँ के छ भनेदेखि, यो पहिले पहिले बाजेहरूले भन्नुहुन्छ होइन, ट्याम्के डाँडादेखि चाहिँ हाम्रो काठमाडौँको बत्ती पिलिक पिलिक बलेको देखिन्छ भन्नुहुन्थ्यो होइन. सो देख्थ्यो पनि, देखिन्थ्यो पनि होला होइन, बाजेहरूको आँखा तिखो थियो होइन. अहिलेको हाम्रो हामी भनेको त बाजेहरू भन्दा एकदमै कमजोर छौँ, हरेक कुरामा कमजोर छौँ, सायद त्यही भएर होला. अनि त्यही भएर यहाँनिर चाहिँ यस्तो ठाउँ हो यो ठाउँ होइन, ठ्याक्क यहाँ उभिएपछि हिमालहरू चाहिँ हामीले हेर्नको लागि यस्तो गर्नु पर्दैन कि. यो चाहिँ यस्तो ठाउँ हो, हिमाल हेर्दाखेरि जहिले पनि हाम्रो शिर यस्तो यस्तो हुन्छ नि त होइन, मैले शिरलाई यस्तो गर्नु पर्दैन क्या, ठ्याक्क देखिन्छ है, हिमाल तल देखिन्छ है. धेरै सो अहिले चाहिँ हामी ट्याम्के घुमेर घर जाँदैछौँ है. सो गाइज है, बाघहरू भालुहरू बसेको छ कि भनेर म हेर. आऊ न तिमीहरू पनि, डर लाग्छ कि, आऊ न आऊ आऊ न. यस्तो गाइज होइन, मलाई चाहिँ यस्तो कुराहरू कस्तो रमाइलो लाग्छ क्या, राम्रो लाग्छ यसरी हेर्नको लागि होइन. यसरी पनि मान्छेहरू जीविको निर्वाह गर्नुहुन्छ है. अनि होइन, अनि यसरी यहाँहरू न यस्तोमा बस्नुहुन्छ मान्छेहरू, गोठ होइन, यहाँनिर चाहिँ गोठहरू हो है. सो म त भित्र गइनँ है, मलाई डर लाग्छ, भालुहरू हुनसक्छ होइन. सो यहाँ चाहिँ वस्तु भेडाहरू लिएर राख्ने एक सिजनमा, अनि अर्को गोठ सार्ने, यस्तो हुन्छ क्या. मलाई कस्तो रमाइलो लाग्छ हौ यस्तो यस्तोहरू हेर्नको लागि क्या, यस्तोहरू मान्छेहरूको जीवनशैलीहरू हेर्न कस्तो राम्रो लाग्छ क्या. अनि यस्तो हजुरहरूलाई पनि देखाएको क्या, सेयर गरेको. सो साथीहरू, हाम्रो माइला चाहिँ उसको दैनिकीमा लागिसक्यो नि. सबैजना दाजुभाइहरूको चाहिँ यस्तो हुन्छ क्या, थिङ्किङ दिदी बहिनीहरूले गर्दैछ भन्ने हुन्छ होइन, बट हामी चाहिँ भाग्यमान्य, आम सो भाग्यमान्य, हाम्रो चाहिँ भाइहरूले नै गर्नुहुन्छ. सो हाम्रो बाबाहरूको चाहिँ तिनजना दाजुभाइको, हाम्रो बाबाहरूको खानदानमा छोरीहरू भनेको चाहिँ हामी मात्रै हो. साथीहरू, हाम्रो चाहिँ कफी पाक्दैछ, हाम्रो सिलिन्डर ग्यास, यो चाहिँ बोकेर हिँड्नुको लागि एकदमै सजिलो हुँदो रहेछ. सो गाइस, हाम्रो चाहिँ साथीहरू, हाम्रो चाहिँ चिया रेडी भइसक्यो. यो मेरो चिया चाहिँ होइन नन भेज भएछ, अनि यसलाई चाहिँ हामी यसो गरेर निकाल्छौँ, टक्क निकाल्छौँ, अनि अर्ग्यानिक हो यसरी खान्छौँ. मासु भएर मिठो भएछ, नत्र त यस्तै हो मासु. हाम्रो घर जाँदैछौँ साथीहरू, आफ्टर 10-10 पछाडि म घर जाँदैछु. सन्देश दसैँपछि, नयन दसैँपछि, हा 10-12 भइसक्यो. सो घर जाँदैछौँ साथीहरू. ओ साथीहरू, लटसप थाक्यो, मर्ने बेला भयो, खुट्टा सुनेर डङ डङ्ती भइरहेछ है. यहाँ देखाइदिएछु, यो थाहा छ तपाईँहरूलाई, यो चाहिँ हाम्रो अलिक हिमाली भन्दा नि अलिक माथि माथि भेगमा पाउने यो के भन्छ भाइ यसलाई,
वनमाला भन्छ होइन, यो चाहिँ विशेष गरी हाम्रो बिहे कार्यहरू हुँदाखेरि गेट बनाउने काम गर्थे। त्यहाँ देखेर मलाई कस्तो देखाउनु मन पर्यो, अनि मेरो भाइ र बहिनी पनि उहाँ फाग भएर छ होइन, अनि सो हामी चाहिँ तिन घन्टा हिँडेर यहाँ आइपुगिरहेको छौँ। अझै घन्टा लाग्छ, अब घर पुग्न नसकिने पऱ्यो। सो साथीहरू लाइन छ कि छैन, आज भ्लग इन गर्नु पाइन्छ पाइँदैन भनेर अलिकति चाँच छ। सो यहाँ इन गरेँ साथीहरू, थ्याङ्क यू सो मच, थ्याङ्क्स फर वाचिङ होइन। हाम्रो मुद्दुम पथ मार्ग कस्तो लाग्यो तपाईँहरूलाई, कृपया कमेन्ट गरिदिनु होला है, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ भने विनम्र आशाका साथ म चाहिँ मेरो ब्लग यहीँ विसर्जन गर्न चाहन्छु। सो मेरो हाम्रो घरदेखि लिएर मूल घर हाम्रो फ्यामिलीहरू चाहिँ म भोलि तपाईँहरूलाई देखाउँछु भोलिको ब्लगमा। सो मेरो खुट्टा पनि एकदमै गाह्रो भइरहेको छ, अहिले म भाल्दै हिँडिरहेको छु साथीहरू भन्दै। बाई बाई एभ्रीवन, लभ सम माया, सुन्ताको घरहरू हेर्न नछुटाउनु होला भोलि भन्दै आज चाहिँ म ब्लग इन गर्छु। आई लभ यु अल, आई मिस यु अल, कस्तो मलाई सस्तो याद आइसक्यो मलाई उताको सुजन भेनाको होइन, मलाई मेरो युट्युब फ्यामिलीदेखि कति टाढो गए जस्तो फिल भइरहेको छ क्या। हामी त्यही भएर होइन क्या, नेटमा कनेक्टै हुँदैन नि त, जङ्गलै जङ्गल कुदेको कुदेछौँ हामी, प्रकृतिसँगै रमाइसक्यो साथीहरू होइन। सो बाय बाय एभ्रीवन, लभ सब माई, आई लभ यु अल, नङसङ अनुहार गति फुटेर हो सबै चिन्नुहुन्न होला हो कसैले छ्यालु, बाई बाई।